सुन न गीता, कहिले काहीँ नपत्याउने खोलाले पनि बगाउँछ भनेको साँच्चैकै हो रहेछ। अहिले बलिउड बक्स अफिसमा एउटा फिल्मले धुम मचाइरहेको छ नि। हो नि, मैले पनि यसको बारेमा सुनेको छु र बिना कुनै सुपरस्टार कलाकार फिल्म द केरला स्टोरी अल टाइम ब्लकबस्टर बनेको छ। कुनै पनि फिल्म कन्टेन्टले चल्ने हो न कि स्टार दमले भन्ने कुरा फेरि एकपल्ट यो फिल्म द केरला स्टोरीले प्रमाणित गरेको छ। हो नि राम, यदि फिल्मको कन्टेन्ट राम्रो छ भने दर्शकहरूले चलेका कलाकार हेर्दैन, नयाँ अनि अपरिचित कलाकारकै फिल्म पनि मजाले हलमा गएर हेर्छन्। तिमीले सही भन्यो गीता, मात्र 28 करोडमा बनेको यो फिल्म द केरला स्टोरीले फिल्म प्रदर्शन भएको 19 दिनसम्म आइपुग्दा 203 करोड भन्दा माथिको व्यापार गर्न सफल भइसकेको छ। मलाई लाग्छ राम, यो फिल्मले प्रदर्शन भएको 9 दिनमै 100 करोडको आँकडा पार गरेको थियो र अहिले तेस्रो हप्तामा पनि राम्रो कमाई गर्दै फिल्म प्रदर्शन भइरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन 250 करोडसम्म पुग्न सक्ने फिल्मको बारेमा जानकार व्यक्तिहरू बताउँछन्। अझ यो फिल्मको रोचक तथ्य यो छ कि यो फिल्म द केरला स्टोरी यो वर्ष बलिउडमा प्रदर्शन हुने 200 करोड कमाउने फिल्ममा दोस्रो नम्बरमा छ भने 500 करोड कमाएको बलिउड सुपरस्टार शाहरुख खानको पठान फिल्म पहिलो अनि 149 करोड कमाउँदै रणबीर कपूर र श्रद्धा कपूर अभिनीत फिल्म 2 छुती मै मक्का तेस्रो नम्बरमा छ। यस्तै 110 करोड कमाउँदै बलिउड भाइजान सलमान खानको फिल्म किसी का भाई किसी की जान चौथो नम्बरमा छ। अझ मैले सुनेको यो फिल्म द केरला स्टोरीले मुनाफाको मामलामा शाहरुख खानको पठान फिल्म भन्दा पनि डब्बर मुनाफा गर्न सफल भएको छ। वास्तवमै यदि फिल्मको कन्टेन्ट राम्रो छ, फिल्म राम्रो छ भने अबका दर्शकहरू सुपरस्टार भनिने कलाकारहरूको फिल्म होइन नयाँ कलाकारहरूकै फिल्म हेर्न पनि मरिहत्ते गर्दा रहेछन् भन्ने कुरा यो फिल्मले प्रमाणित गरिदिएको छ। अब नेपाली फिल्म मेकरहरूले पनि स्टार कलाकारहरूलाई लाखौँ लाख खर्चेर आफ्नो फिल्ममा राख्न मेहनत गर्नुको साटो आफ्नो फिल्मको विषयवस्तु अनि कथालाई दमदार बनाउन मेहनत गर्ने हो भने अवश्य पनि नेपाली दर्शकहरूले पनि बिना स्टार कलाकारहरूको फिल्मले पनि मजाले व्यापारिक सफलता हासिल गर्न सक्छन्। अब यतापट्टि पनि ध्यान दिन नेपाली फिल्म मेकरहरूले ढिला गर्नु हुँदैन जस्तो लाग्छ मलाई। हो नि राम, अब यो फिल्ममा अदा शर्मा, योगिता बिहानी, सोनिया बलानी, सिद्धि इग्नानी, देवदर्शिनी, विजय कृष्ण जस्ता त्यति नामै नसुनेका कलाकार भए तापनि फिल्मको कन्टेन्ट दमदार हुँदा फिल्मले अल टाइम ब्लकबस्टरको व्यापार गर्न सफल भयो नि। अनि तिमीलाई थाहा छ गीता, यो फिल्म द केरला स्टोरीलाई सुदीप्त सेनले निर्देशन अनि विपुल अमृतलाल शाहले निर्माण गरेका हुन् नि। अनि यो फिल्ममा फरक फरक पृष्ठभूमिका 3 युवतीहरूको कथा उठाइएको छ जसलाई धर्म परिवर्तन गर्न लगाएर आतंकवादी संगठनमा जान बाध्य पारिन्छ। अनि यो फिल्म सत्य घटनामा आधारित भएर बनाइएको हो नि। तिमीले सही भन्यो राम, अब हामीले पनि यो क्षेत्रमा जाँदा राम्रो कमाई हुन्छ, त्यो क्षेत्रमा लागे कमाई राम्रो हुन्छ भन्दै खालि पैसाको पछि दगुर्नुको साथो आफूलाई जुन क्षेत्र मनपर्छ त्यसैमा नै सही तरिकाबाट निरन्तर मेहनत गरी काम गर्ने हो भने त्यही क्षेत्रबाट आफूले चाहे जस्तो सबै कुरा प्राप्त गर्न सक्छौ, होइन र राम? हो नि गीता, अब यो त्यो भन्दै खालि अरूको पछि मात्र दगुर्नुको साटो आफैलाई योग्य सभ्य बनाउन सके सबै कुरा आफ्नो पछि लागिहाल्छन् नि। यस्तै जानकारीमूलक प्रेरणादायी भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको भिडियो मन परेमा हाम्रो यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। धन्यवाद।